साउदीमा एक नेपालीलाई 22 वर्ष जेलमा बसी मृत्युदण्ड दिएको छ। को हुन् त? आज उसको विषयमा कुरा गर्छौँ। सन्त बहादुरको जन्म पर्वतमा भएको थियो। ठुला ठुला सपना देखेर आफ्नो घर परिवार गाउँमा नै छोडेर विदेशिएका थिए सन्त बहादुर। आफ्नो परिवारलाई उनीहरूको हरेक सपना पुरा गर्ने उनको ठुलो धोको थियो, नत्र आफ्नो परिवार छोडेर विदेश जान कसलाई नै रहर हुन्छ र। उनी साउदीको नसाहावा गाउँमा खेतीको कामका लागि गएका थिए, जुन गाउँ राजधानी अर्थात् रियादबाट 1200 किलोमिटर टाढा थियो। यसरी नै खेती गर्दै जाँदा 4 वर्ष पनि बितिसकेको थियो, तर सन्त बहादुर नेपाल फर्किएका थिएनन्। सन्त बहादुर एकदमै आफ्नो काममा लगनशीलताका साथ वफादारीपूर्व काम गर्थे। यो 4 वर्षको दौरानमा एक दिन साउले उसलाई 200 वटा भेडा चढाउनको लागि भने आदेश दिएका थिए। त्यही अनुरूप उनले 200 वटा भेडा चढाउन मरुभूमितिर लागेका थिए। त्यही भेडा मरुभूमिमा चराउन जाँदाखेरि उसको भेट साउदीका एक नागरिक अल्फरारीसँग भयो। अल्फरारी बारम्बार उसलाई भेडा माग्न जाने गर्थे। पहिलो दिन त उसले यसो त्यसो गरेरै टाले, तर फेरि दोस्रो दिन पनि आए र उसले बिरामी भेडा दिएर पछ्याउन खोजे, तर फेरि पनि माग्ने क्रम झन बढ्दै गयो। सन्त बहादुरले सम्झाउँदै जाँदाखेरि उल्टै उसलाई हप्काउने, अपमान गर्ने र मार्नसम्म अघि बढ्न थाल्यो। त्यसले गर्दा आफ्नो ज्यान बचाउनको लागि सन्त बहादुरले आफूसँग भएको चक्कु चलाउँदाखेरि पेटमा पर्यो र उनको ठहरै मृत्यु भयो। त्यो बयान सन्त बहादुरले दिँदै गर्दाखेरि उसले के पनि जोडेका छन् भने, भेडा माग्नेलाई चक्कु लागेर ठहरै भएपछि उसले आफूले आफूलाई के सोच्यो भने, मलाई पनि त्यहाँ यतिकै छोड्दैन र मलाई पनि मार्छ भनेर उसले आफूले आफूलाई नै चक्कु हाने, तर प्रहरीले हस्पिटल लगेर उसलाई बचाए। सन्त बहादुरले आफ्नो गल्ती कबुल गरेर अनुसन्धान गर्न समय पनि लागेन। उसलाई 2 वर्षसम्म त कोहीसँग पनि बोल्न र भेट्न पनि दिएका थिएनन्। उनलाई नजरबन्दीमा नै राखेको थियो साउदीको जेलमा। सन्त बहादुरले कुनै बेला यस्तो पनि भनेका थिए, मेरो मूर्ख इमान्दारी रहेछ, जा अब एउटा भेडा त मागेको थियो नि, दिएको भए के नै हुन्थ्यो र। एउटा भेडाले गर्दा मैले ज्यानै लिएँ र मेरो सम्पूर्ण ज्यानै सुम्पिए पनि भनेका थिए। मृतकका 3 छोरा छन्। त्यति बेला मृतकका कान्छा छोरा 5 वर्षको थियो। त्यसैले साउदीको कानुन अनुसार मृत्युदण्ड दिनको लागि सबै परिवारको मन्जुरी चाहिन्छ। त्यसैले कान्छा छोरा 18 वर्ष पुगेपछि मात्र मृत्युदण्डको विषयमा फैसला सुनाउने अदालतले भन्यो। मृतकका माइला छोरा इस्लामिक स्कुलका शिक्षक पनि हुन्। उसले सन्त बहादुरलाई जेलमा नै गएर भेटेर माफी दिने वचन दिएपछि केही बाँच्ने आशा भने सन्त बहादुरको मनमा पलाएको थियो। जेठा छोराले पनि माफी दिने सहमति नै थियो, तर कान्छा छोरा र भाइहरूले खुनको बदलामा खुन हुनुपर्छ भनेर माफीको विपक्षमा थिए। जेलका अधिकारीले पनि सन्त बहादुरको मालिकलाई पीडित मार्फत माफी दिन आग्रह गरे तापनि पीडित पक्षले भने मानेका थिएनन्। नेपाली दूतावासले मृतकको समुदायका स्थानीय नेताहरूबाट पनि माफीका लागि प्रयास गरे, तर सम्भव नै भएन। साउदीका ठुला ठुला पदमा रहेका व्यक्तित्वहरूको पहल गरे, तर मृत्युदण्ड दिने वा माफी दिने भन्ने विषय पीडित तथा पीडितका परिवारको निजी अधिकार हुने हुँदा सरकारी निकायका अधिकृतहरूको पनि प्रयास असफल नै रह्यो। साउदीका परराष्ट्र मन्त्रालयले पनि मेलमिलापका लागि पत्रसुद्ध लेखेका थिए, तर पीडित पक्षले मिल्न नै मानेनन्। नेपाल सरकारले एउटा अन्तिम प्रयास पनि गरे र तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले साउदीका राजालाई माफीका लागि पत्र पनि लेखे, तर काम गरेन। अन्तत उनलाई 22 वर्ष जेल बसी फाँसी दिएरै छाड्यो। त्यसैले त सन्त बहादुरले आफ्नो मायालुलाई सम्झाएर, मलाई कहिले के पर्छ भनेर चिन्तै नलिनु, जुन दिन म माथि घटना पर्छ त्यो दिन मात्र रुनु, दुःख नमान्नु, यो जुनीमा भेट नलेखेको रहेछ तर अर्को जुनीमा अवश्य जुनी कटाउला